प्रभु येशू ख्रिस्टको नाममा जय मसी तपाईं सबैलाई टक्राउँदै तपाईहरु सबैलाई प्रेस येशूको नाममा स्वागत गर्छौं। आजको पवित्र धर्मशास्त्रबाट अध्ययन र मनन गर्नका लागि यो महिना भरि हामी बाइबल सन्डे भनेर सम्झना गर्छौं। अनि दोस्रो आइतबार प्राय चर्चेसहरूले बाइबल सन्डे भनेर पनि पालन गर्छन्। तर वास्तवमा हामी यो महिनाभरि नै कि बाइबल हामी धर्मशास्त्र पनि भन्छौं, परमेश्वरको पवित्र वचन हो। अनि ग्रीकमा बाइबललाई बिब्लोस भनेर भनिन्छ। बिब्लोसको अर्थ हो पुस्तकहरूको पुस्तक, जसलाई हामी एउटा लाइब्रेरीसँग तुलना गर्छौं। जब हामी पुस्तकालयमा लाइब्रेरीमा जान्छौं त्यहाँ धेरै प्रकारको पुस्तकहरू उपलब्ध हुन्छ। ऐतिहासिक पुस्तकहरू हुन्छ, कथाको पुस्तकहरू हुन्छ, उपन्यासहरू हुन्छ, विभिन्न लेखिका कविहरूले लेखिएको पुस्तक पुस्तिका पढेर ज्ञान उपार्जन गर्ने अनि सँगसँगै धेरै कुराको जानकारी दिने प्रक्रियामा पुस्तकालयको पनि ठूलो भूमिका छ। त्यसैले बाइबललाई पनि 66 वटा पुस्तकबाट एउटा बाइबलको निर्माण भएको छ। 40 भन्दा बेसी यसको लेखकहरू हो। अनि संसारमा सबैभन्दा बेसी बिक्री हुने पुस्तक चाहिँ बाइबल हो। अनि धेरै संख्याले बाइबललाई अध्ययन पनि गर्छ। धेरै भाषामा अनुवाद पनि गरिएको छ। बाइबलको धेरै प्रकारले प्रचारहरू पनि गरिन्छ। बाइबल जसलाई हामी धर्मशास्त्र, धर्म पुस्तक पनि भनिन्छ। अनि परमेश्वरको पवित्र वचन यशाया 40:8 मा लेखेको छ। यशाया 40:8 मा घाँस चाहिँ सुकिहाल्छ, फूल ओइलाइहाल्छ, तर हाम्रा परमप्रभुको वचन सधैँभरि अटल रहन्छ। परमप्रभुको वचन चाहिँ सधैँ अटल रहन्छ। यूहन्ना 1:1 मा पनि यसो स्वयं वचन हुनुहुन्थ्यो, वचन परमेश्वर नै हुनुहुन्थ्यो, पछि वचन स्वयं शरीरमा परिणत भइकन हामीसँग बास गरे। लोगोस, जुन वचनमा जीवन छ, शक्ति छ, जसले हामीलाई निरन्तर प्रकाश दिइरहन्छ। अनि बाइबललाई भोजनसँग तुलना गरिन्छ। अनि जुन भोजन हामी नियमित ढङ्गमा उपभोग गर्छौं, सेवन गर्छौं, जसले गर्दा हाम्रो शारीरिक, आत्मिकी, मानसिक यसले तन्दुरुस्ती प्रदान गर्दछ। बाइबलको आफ्नै स्थान छ, उच्च स्थान छ। ईसाई जगतमा यसको उत्कृष्ट स्थान छ, किनभने परमेश्वरको पवित्र वचन हो। यशाया, यर्मिया, मोसा, यहोशूलाई परमेश्वरले निर्दिष्ट दिनुभयो कि तैले मैले भनेको वचनलाई लेखेर राख्नु, रेकर्ड गर्नु र आउने भावी पिँढीले यसलाई अध्ययन गरेर परमेश्वरसँग सम्बन्धित गहिरो भेद अनि अर्थहरू, रहस्यहरू उनीहरूले थाहा पाउनेछ। जस्तै हामी थियोलोजी भन्छौं। थियो भनेको परमेश्वर, लोजी भनेको ज्ञान। परमेश्वरसँग सम्बन्धित ज्ञान हो थियोलोजी। यो कुनै डिग्री हासिल गर्ने कुरा मात्र होइन, यो परमेश्वरसँग। अनि यो चाहिँ सुरुदेखि नै थियोलोजी भन्ने कुरा आयो। परमेश्वर अनि वचन चाहिँ परमेश्वरलाई चिन्ने ज्ञानको माध्यम हो। र तपाईले हामीले परमेश्वरको वचनलाई उत्कृष्ट स्थान दिइरहेछौं। यसलाई हामी नियमित ढङ्गमा अध्ययन गर्छौं, पालन पनि गर्छौं। यूहन्ना 15:7 मा प्रभु येशूले भन्नुभयो, तिमीहरू ममा रह्यो भने अनि मेरो वचन तिमीहरूमा रह्यो भनेदेखि तिमीहरूलाई जे इच्छा लाग्छ माग, म तिमीहरूलाई दिनेछु। परमेश्वरको वचन तिमीहरूमा रह्यो भनेदेखि अनि अनन्तका कुराहरू ख्रीष्टमा छ। अनि जो परमेश्वरको पवित्र वचनद्वारा हामी प्राप्त गर्न सक्छौं। बाइबललाई धेरै कुरासँग तुलना गरेको छ। दूधसँग तुलना गरेको छ, पानीसँग तुलना गरेको छ, आगोसँग तुलना गरेको छ, ह्यामरसँग तुलना गरेको छ,
दुई धारे तरवालसँग तुलना गरेको छ, ऐनासँग तुलना गरेको छ, बत्तीसँग तुलना गरेको छ। परमेश्वरको वचनलाई विभिन्न प्रकारले तुलना गरेछ, विभिन्न रूपले हामी परमेश्वरको वचनलाई अपनाउन सक्छौँ। परमेश्वरको वचन नै हाम्रो मार्गदर्शन हो। परमेश्वरको वचन हाम्रो ज्ञान बुद्धिको भण्डार हो। परमेश्वरको पवित्र वचन हामी परमेश्वरसँग कहाँ पुग्न सक्दछौँ। यसोस्ले गर्दा परमेश्वरको वचनलाई हामीले बडो गम्भीरतासँग प्रार्थनापूर्वक तयारी हृदय हामी देख्छौँ बेरियाको मण्डलीले तयारीको साथ खुसी आनन्द साथ परमेश्वरको वचनलाई ग्रहण गर्थे अनि अध्ययन र मनन गर्थे भनेर लेखेको छ। त्यहाँ त्यसको परिणाम उनीहरूको बिचमा धेरैले विश्वास गरे। तेस्रोको मण्डलीमालाई पौलले लेख्दै भन्छ, तिमीले पाउल र तिमोथीको वचन जस्तो होइन तर परमेश्वरको वचन भनेर ग्रहण गर्यो अनि त्यसले तिमीहरूको जीवनमा काम पनि गर्दछ। परमेश्वरको वचन चाहिँ सुन्नु मात्र होइन, याकुबले चाहिँ सुन्ने मात्र होइन तर पालन गर्ने पनि। पत्रसले भन्छ यो चाहिँ अविनाशी वचन हो, कहिले पनि नाश हुँदैन, अटल जीवित वचन हो जसको अन्त छैन। अनि 66 पुस्तकद्वारा निर्माण भएको अहिले धेरै प्रचारहरू भइरहेको छ। यो वचन पुरानो भयो, यसलाई अझै थप्नुपर्छ भन्ने कुरा कतिवटा पुस्तक पुस्तिकाहरू लिइरहेको छ। त प्रियहरू, हाम्रो लागि यो 66 पुस्तक जो परमेश्वरको वचन यो नै पर्याप्त छ। यो नै हाम्रो लागि पर्याप्त छ, यो नै हामीलाई सफिसियन्ट। अनि यति नै हामीले रीतिबाटै प्रशस्त रूपमा हामी परमेश्वरको प्रकाशनहरू, उहाँको इच्छाहरू, उहाँको आशिषका कुराहरू, आध्यात्मिक कुराहरू हामी प्राप्त गर्न सक्छौँ। हे परमेश्वरको पवित्र वचनलाई हामी छोटकरीमा अध्ययन गर्ने कोसिस गरौँ। अघि यशायाले भनेको छ, सधैँभरि अटल रहनेछ। प्रभु येशूले भन्नुभयो, मान्छे रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। तिमोथीलाई पत्रमा लेख्दछ, परमेश्वरको पवित्र वचन र प्रार्थनाद्वारा चाहिँ पवित्र अनि शुद्ध गरिनेछ। परमेश्वरको वचन जसलाई हामी धर्मशास्त्र भनेर भन्छौँ, जसलाई हामी स्क्रिप्चर भनेर भन्छौँ। पहिला यस्ता पुस्तक थिएन, स्क्रोल गरेर राखेको थियो, पछि पुस्तकमा बन्यो। अध्ययन थिएन पहिला, अहिले अध्ययन गर्नु सुविधाको लागि हामीलाई अध्यायहरू बनाइयो, पद छुट्याइयो। यो सबै अध्ययन गर्ने सुविधाको लागि मात्र हो। अनि समुच्चमा यो परमेश्वरको वचन। पुरानो नियममा गरिएको प्रतिज्ञाहरू, प्रकाशनहरू नयाँ नियममा पुरा भएको छ। धेरै यसले पुरानो नियम अब हामीलाई चाहिँदैन भन्ने खालको पनि कुरा गर्छ, तर वास्तवमा पुरानो नियम, पुरानो करार बिना नयाँ करार पुरा हुँदैन, अनि नयाँ नियम बिना पुरानो करार पुरा हुँदैन। एकाअर्कामा परिपूरक छ, एकाअर्कामा यसले प्रकाश गर्नमा सहायता पुर्याइरहेछ। र अध्ययन गर्नुको लागि मात्र पुरानो नियम नयाँ नियम भनेको हो, तर वास्तवमा समुच्चमा यो परमेश्वरको पवित्र वचन हो। अब हामी संक्षिप्तमा हेरौँ यसको कसरी रचना गर्यो। 40 भन्दा बेसी लेखकहरू छन् अनि विभिन्न ब्याकग्राउन्डबाट आएका लेखकहरू छन्। अनि बाइबल वचनहरू विभिन्न ब्याकग्राउन्डबाट प्रभुले प्रकाशन दिनुभएको छ। उदाहरणको रूपमा हामी देख्छौँ करिन्थीको मण्डलीमा धेरै प्रकारको दान वरदानसँग सम्बन्धित अन्योन्यता विवाद भइरहेको थियो। त्यसकारण पवित्रले पवित्र आत्मा भइकन पवित्र आत्माको दान वरदानसँग सम्बन्धित लेखिएको पत्रिका, त्यसको ब्याकग्राउन्ड। एफिससको मण्डली, एफिसस एउटा यस्तो नगर हो जो चाहिँ एउटा व्यापार वाणिज्यको केन्द्र, अनि धेरै खालको मानिसहरू बस्थे त्यहाँ। अनैतिक कुराहरू बेसी भइरहेको थिए। त्यस कारणले एउटा क्रिस्चियन जीवन चाहिँ यस्तो बिचमा कसरी जिउनुपर्छ भन्ने कुरोलाई मध्यनजर गरेर एफिससको पत्र लेखिएको। कलसीमा धेरै खालको ख्रिस भन्दा पनि अरू कुरो सर्व ज्ञान चाहिँ सर्व कुरा हो भन्ने कुरा आयो, तर यसो नै सर्वोपरि भन्ने कुरोलाई दिएर कलसीको मण्डली चिठी लेखे। यसरी प्रभुले प्रकाश दिँदै ल्याउनु भयो। अनि सबै तपाईँले हाम्रो लागि एउटा
आशिषको कारण, मार्गदर्शन कारण भएर आयो। पहिला पत्रुस 2:20-21 यसरी लेखेको छ, तर पहिले यो जान कि कुनै अगमबानी कसैले खास आफ्नै अर्थ दिएको होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट उत्तेजित भएर अथवा प्रेरणा पाएर मानिसहरूले परमेश्वरका तर्फबाट बोल्दै थिए। कुनै पनि मान्छेको कल्पनाबाट, मान्छेको ज्ञान र बुद्धिबाट परमेश्वरको वचन चाहिँ रेकर्ड गरिएको होइन, तर यो चाहिँ पवित्र आत्माबाट प्रेरणा पाएर परमेश्वरको वचन आए अनि अगम वक्ताहरूले बोल्दै गए। झुटा अगम वक्ताहरू धेरै आए जसले आफ्नो मन गणित कथाहरू र प्रलोभनका कुराहरू राखे। वर्तमान समयमा यस प्रकारको खतराहरू हामीसँग छँदैछ। असल वक्ता, असल शिक्षक र नयाँ नयाँ शिक्षा लिएर आउने प्रयत्न गर्छन्, तर प्रियहरू हामी परमेश्वरको वचनलाई पत्रुसले त्यसै कारण त्यहाँ गएको मण्डलीसँग भन्नुभयो कि कुनै पनि अगमबानी चाहिँ मान्छेले आफ्नो कल्पना गरेर आफ्नो इच्छाबाट कतैबाट सोर्सबाट पाएर लेखेको होइन, तर पवित्र आत्मामा प्रेरणा, जसरी हामी यर्मिया, एजिकेललाई अनि यहोशू, मोसालाई परमेश्वरले निर्दिष्ट दिनुभयो, स्पष्ट रूपमा तैँले लेखेर राख भनेको वचन। त्यसैले पछिबाट आउने प्रेरितहरूलाई प्रभुले प्रेरणा दिनुभयो अनि त्यो प्रेरणाबाट प्रेरित भइकन यो पवित्र कसरी प्रेरित भयो अघि हामीले पायौँ। कलन्तीको मण्डलीको परिस्थितिलाई देखेर पवित्र आत्माले पौल प्रेरितलाई प्रेरणा दिनुभयो, प्रकाश दिनुभयो अनि पवित्र आत्माको शक्तिमा उनले यो कुरो ल्याए। अनि अब यहाँ हामी पाउँछौँ किन भने परमेश्वरको सन्देश आफ्नो जनहरू कहाँ पुर्याउनलाई। जसरी अगम वक्ताको एउटा मुख्य रोल थियो, परमेश्वर जे भन्नुहुन्थ्यो त्यही मानिसहरू कहाँ पुर्याउनु पर्थ्यो, चाहे राजालाई होस्, चाहे शासकलाई, चाहे प्रशासकलाई होस्, चाहे साधारण जनतालाई होस्, जे छ त्यही लगेर भन्नु पर्थ्यो। जसरी मोसालाई 10 आज्ञा दिनुभयो, व्यवस्था दिनुभयो, तैँले गएर सिका, बता, पढेर सुना। परमेश्वरको सन्देश चाहिँ मान्छेहरू कहाँ, जुन चाहिँ सन्देशमा चाहिँ जीवन थियो, त्यो पुर्याउनुको लागि परमेश्वरको वचन आयो। त्यसै कारण परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र चाहिँ जो छ सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, उचित जीवन ज्ञापन गर्नलाई उपयोगी हुन्छ। परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुजनित भई सिद्ध भएको होस्, उद्देश्य हामी देख्छौँ। किन परमेश्वर दिनुभयो? परमेश्वरको प्रेरणाबाट लेखिएको धर्मशास्त्र जो छ, जो चाहिँ शिक्षा दिनलाई, अर्थी दिनलाई अनि मान्छेलाई सच्याउन, करेक्सन गर्नलाई अनि उनीहरूले उचित जीवन, एउटा अनरेबल जीवन जिउनको लागि यो परमेश्वरको वचन चाहिँ हामीलाई अति नै उपयोगी छ। अनि मान्छे परमेश्वरको जनहरू चाहिँ हरेक असल काममा उनीहरू चाहिँ एकदमै सुसज्जित भएको होस्, सिद्ध भएको होस्। असल काम गर्नु मात्र त्यो काम चाहिँ सिद्ध रूपमा भएको होस् भन्ने हेतुले चाहिँ परमेश्वरले हामीलाई वचन दिनुभयो। इजरायललाई भन्नुभयो तिमीहरू कम्ती छौ, नघबराऊ, तिमीहरू एउटा विशेष जाति हुन्छ, उत्कृष्ट जाति हुन्छ अनि तिमीहरूबाट अब यो दुनियाँमा एउटा आशा अनि तिमीहरू चाहिँ एउटा उत्कृष्ट जातिबाट जिउनु पर्छ भनिकन चाहिँ उहाँले व्यवस्था दिनुभयो। अनि व्यवस्थाको निर्देशन अनुसार, मार्गदर्शन अनुसार इजरायलले जिउँदाखेरि चाहिँ उनीहरू प्रभावशाली भयो, तर भङ्ग गर्दा दण्ड पनि पाए। अनि त्यही कुरो तिमोथीलाई लेखेको छ 2 तिमोथी 3:16। यसले हरेक कुरोमा हामीलाई सहायता गर्छ। बाइबल यस्तो कुरा हो जसले हामीलाई आध्यात्मिक कुराहरू, पारिवारिक कुराहरू, सामाजिक कुराहरू, राजनीतिक कुराहरू, प्रशासनिक कुराहरू, व्यापार वाणिज्य कुराहरू, हरेक कुरामा बाइबलले हामीलाई शिक्षा दिइराखेको छ। अनि हामी एउटा प्रभुको सन्तान भएको कारणले कस्तो प्रकारको रोल, रेस्पोन्सिबिलिटी निभाउनु पर्छ, परमेश्वरको वचनले हामीलाई नित्य सहायता गर्छ। त्यसै कारण एफिसी 2:10 भन्छ हामी ती बमोजिम चल्नलाई, जो परमेश्वरको वचन हामीसँग आयो
ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टि गरिएका छौँ। हामी चाहिँ असल कामको निम्ति, फलदायक कामको निम्ति, उपयोगी अरूको लागि उपयोगी हुनको लागि, लाभदायक हुनको लागि चाहिँ हामी ख्रीष्ट येशूमा हामीलाई सृष्टि गरिएको छ, अलग गरेको छ। अनि यो वचन प्रभुले हामीलाई दिनुभएको छ, जुन वचन जीवित र नित्य रहने, विनाशी होइन अविनाशी, तर परमप्रभुको वचन त सदा सदा रहिरहन्छ। अब जुन वचन हामीले ग्रहण गरेको छौँ त्यो कहिले पनि पेरिसेबल छैन, नाश भएर जाँदैन। घाँस सुक्छ, परिवर्तन हुन्छ संसार। प्रभु येशूले भन्नु स्वर्ग पृथ्वी बितेर जान सक्छ, टलेर जान सक्छ, तर मेरो मुखबाट निस्केको वचन चाहिँ कहिले पनि टल्दैन। बिन्दु बिन्दु वचन पुरा हुन्छ। अनि अहिले वर्तमान समयमा हामी यो कुराहरू देखिरहेका छौँ किन? त्यसै कारण यो परमेश्वर सत्य वचन भनेर पनि भनिन्छ, किनभने सत्यमा प्रमाणित भइराखेको छ। जुन वचन अविनाशी छ, कुनै मान्छेले जलाए, यसलाई फ्याँके, बदनाम गरे, तर कहिले पनि नाश भएन, कहिले पनि अन्त भएन। यो अविनाशी छ। अनि परमेश्वरको वचन चाहिँ हर एक क्षेत्रको लागि उपयोगी छ। हामी देख्छौँ नि, एउटा परिवार कसरी जिउनु पर्ने, बाबुआमाको रोल, पति पत्नीको रोल, छोराछोरीको रोल, एउटा अफिसरको रोल, शासक वर्गको रोल, सबै कुरोमा परमेश्वरको वचनले हामीलाई मार्गदर्शन दिइराखेको छ। त्यति हो, हामी त्यो अनुसार गरेका हुँदैन। त्यसै कारण हामी लागि बाइबलको एउटा व्यर्थ जस्तो हुन्छ। तर हामी अर्थपूर्ण हुनु भने हामीले हरेक वचनलाई बडो गम्भीरतासँग परमेश्वरको वचन जानेर पालन गर्यो भने त्यो त्यसरी भन्नु हुन्छ, त्यो बेला महासङ्कष्टमा विरोधमा पनि परमेश्वरको वचनलाई ग्रहण गर्यो अनि त्यो अनुसार देखासेखी गर्ने भयो, अनि तिमीहरू चाहिँ एउटा गवाही काढ्नु भयो, अनि तिमीहरूको विश्वास अत्यन्त अत्यन्त बढ्दै गयो, प्रेम अत्यन्त बढ्दै गयो, किनभने तिमीहरूको बिचमा परमेश्वरको वचनले काम गर्दछ। कलोसीले भन्छ परमेश्वरको वचन तिमीहरूको बिचमा प्रशस्त प्रशस्त रूपमा काम गरेको हुनुपर्छ। हाम्रो मण्डलीमा कुनै व्यक्ति विशेष मण्डली होइन, कुनै संस्था विशेष मण्डली होइन, कुनै प्रोग्राम विशेष मण्डली होइन, परमेश्वरको वचन अनुसारको मण्डली, परमेश्वरको वचनले परिचालन गरेको मण्डली, परमेश्वरको वचन। अनि यहाँ हामी देख्छौँ, अब हामी देख्छौँ एक दुईवटा उदाहरणको रूपमा यहाँ परमेश्वरको वचनलाई दूधसँग तुलना गरेको छ। अनि दूधले चाहिँ एउटा नयाँ जन्मेको बालकहरू जस्तै छल रहित आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। दूध चाहिँ हाम्रो आध्यात्मिक जीवन, हाम्रो आत्मिकी जीवन, हाम्रो विश्वासको जीवनमा बलियो हुँदै जानु, सामर्थ्य हुँदै जानु। एउटा बालक जन्मेपछि पहिलोचोटि उसले आमाको दुध पिउनुपर्छ, पिएन भने मर्न सक्छ, मृत्यु हुन्छ। जति जति उसले आमाको दुध पिउँदै जान्छ बिस्तारै बिस्तारै उसको शारीरिक विकास हुन्छ, उसको बौद्धिक विकास हुन्छ, उसको सबै कदहरू बढ्दै जान्छ, सामर्थ्य हुँदै जान्छ, अनि बिस्तारै बिस्तारै वो मेच्योर हुँदै आउँछ। तर दुध उसले पिउनुपर्छ। जब हामी ख्रीष्टमा जन्मेका हुन्छौँ, ख्रीष्टलाई ग्रहण गरेको हुन्छ, हामी परमेश्वरको पवित्र वचन चाहिँ दूध जस्तो हामीले स्वीकार गरेको हुनुपर्छ, जसले चाहिँ हामीलाई मुक्तिको निम्ति बढ्दै जाने। त्यसै कारण पत्रसले मण्डलीलाई भन्छ नयाँ जन्मेको बालक जस्तै भएर तिमीहरूले आत्मिक दूधको तृष्णा गर। आज वचनको तृष्णा हामीसँग हुनुपर्छ। वचनको वाक्क व्याक्क भन्ने कुराहरू होइन। हामी धेरैचोटि भन्छ नि कति लामो वचन, कस्तो खालको वचन हो। हामी बोल्नेहरूले पनि तयारीसँग भोजन चाहिँ एकदम स्वादिष्ट तयार गर्ने कोसिस गरिरहनुपर्छ। त्यसमा अध्ययन परिश्रम धेरै हुन्छ। एउटा विशुद्ध दूधसँग तुलना गरेको छ परमेश्वरको पवित्र वचन, जसले चाहिँ हामीलाई बढ्दै जानुमा, बलियो हुँदै जानुमा, सामर्थ्य हुँदै जानुमा सहायता गर्छ।
दोस्रो कुरो, परमेश्वरको वचनलाई तरवारसँग पनि तुलना गरेको छ। तरवारले चाहिँ हामीलाई विजयी जीवनको संकेत गर्छ। प्रभु येशूले भन्नुभयो, संसारमा तिमीहरूको दुःख त हुन्छ, यूहन्ना 16:33मा, संसारमा तिमीहरूको दुःख हुन्छ, कष्ट हुन्छ, तर तिमी नघबराऊ, किनभने मैले संसारलाई जितेको छु। यूहन्ना 5:4-5मा चाहिँ जसले येशू प्रभुलाई परमेश्वरको पुत्र भनेर विश्वास गरेर ग्रहण गरेको छ त्यो चाहिँ विजय हो। अनि प्रभुले हामीलाई विजयी जीवन जिउनमा प्रोत्साहन दिँदछ। अनि तरवार चाहिँ एउटा विजय हो। पुरानो समयमा अहिले जस्तो लडाइँको लागि हतियारको साधन थिएन। तरवारसँग शत्रुमाथि जय लाग्नु पर्थ्यो अनि विजय हासिल गर्नु पर्थ्यो। आत्माको तरवार जो चाहिँ परमेश्वरको पवित्र वचन हो भनिकन एफिससको मण्डलीलाई पौलले लेख्दछ 6:17 एफिसी 6:17। सम्पूर्ण हात हतियारले तिमीले धारण गर, परमेश्वरको शक्तिमा तिमीहरू बलवान हुनु, अन्धकारको युक्तिसँग लड्नका लागि भनेर त्यहाँ पत्रमा हामी पाउँछौँ। अनि यो दुनियाँमा हामी लड्ने कुराहरू छ, अझै पनि हामी लडिरहेछौँ। फाइटिङ हामी छ, रेस्लिङ हामीसँग छ। परमेश्वरको वचन एउटा धारिलो हतियार हो। हिब्रू 4:12मा भन्छ नि, किनकि परमेश्वरको वचन चाहिँ जीवित अनि प्रबल छ। पहिला चाहिँ यो जीवित छ अनि प्रबल सामर्थ्य छ। कुनै दुई धारे तरवार भन्दा पनि धारिलो छ, एकदम शार्पिङ, एकदम शार्प छ, धारिलो छ। प्राण र आत्मालाई जोड्दै र हड्डीका मासीलाई भाग पारुन्जेलसम्म छेड्ने र हृदयका भावना र विचारलाई जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन धारिलो, एकदम मजाले काटछाँट गर्न सक्छ, हड्डीलाई पनि टुक्रा टुक्रा पार्न सक्छ। परमेश्वरको वचन एउटा धारिलो हतियार हो। अनि हतियार चाहिँ शत्रुमाथि आक्रमण गर्नु पनि हो, आफूलाई बचाउनु पनि। अनि तरवार चाहिँ जहिले पनि जयको चिन्ह हो। दोस्रो कुरो, तेस्रो कुरो हामी देख्छौँ भजन सङ्ग्रह 19:10-20मा मह अनि महको शाखा भन्दा पनि गुलियो भनेर परमेश्वरको वचन भनेको छ। मह चाहिँ के हो भनेदेखि यो चाहिँ हाम्रो चङ्गाइको लागि हो। महलाई एउटा मेडिसिनको रूपमा पनि प्रयोग गरिन्छ। मान्छेलाई शक्ति ऊर्जा प्राप्त गर्नको लागि पनि मह मान्छेले खाने गर्छ। अनि मह चाहिँ चङ्गाइको लागि। हामी देख्छौँ लुका 7:00 एउटा कप्तानले आफ्नो प्रिय नोकर, इमान्दारी नोकर सिकिस्त बिरामी हुन्छ अनि उनले गण्यमान्य व्यक्तिहरूलाई पठाउँछ उनको चङ्गाइको लागि। तब प्रभु उनको घरमा आउँदै हुनुहुन्छ सुनेपछि उसले भन्छ, होइन मेरो घरमा आउने म योग्यको छुइनँ, म यो योग्य होइन तपाईँ मेरो घरमा आउनुहोस्, तपाईँले वचन मात्र बोलिदिनुहोस्, मेरो छोरो चङ्गाइ हुन्छ। अनि परमेश्वरको वचनद्वारा कप्तानको नोकर चङ्गाइ भयो। धेरैचोटि देख्छु परमेश्वरको मुखबाट निस्केको वचन चङ्गाइ। अनि भजन सङ्ग्रह 107 है, भजन सङ्ग्रह 107मा पनि हामी त्यो कुरा पाउँछौँ कि परमेश्वरले चङ्गाइको लागि वचन पठाउनुहुन्छ। हेर्नुहोस्, उहाँले आफ्नो वचन पठाउनुहुन्छ र तिनीहरूलाई निको पार्नुहुन्छ र तिनीहरूलाई सर्वनाशबाट छुटाउनुहुन्छ। परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ, जो वचन चाहिँ एउटा चङ्गाइ रूपी वचन हो, जसले चाहिँ हामीलाई हर प्रकारको रोगबाट चङ्गाइ गर्नुहुन्छ, सर्वनाशबाट छुटाउनु हुन्छ। त्यसकारण परमेश्वरको वचन एउटा चङ्गाइ गर्ने साधन पनि भएर आउँछ। चौथो कुरो, घन, हेम्मर। हामी हम्बर भन्छौँ, हाम्रो हामी चाहिँ हेम्बर, जो चाहिँ कठोरभन्दा कठोर ढुङ्गालाई चुर पारेर फुटाउन सक्छ। अनि परमेश्वरको वचन चाहिँ यस प्रकारको छ, हाम्रो कठोर हृदयलाई तोड्ने अनि गाह्रो रोगलाई तोडिदिने परमेश्वरको वचनमा तोड्ने शक्ति छ। कठोरताले भरेको हृदयलाई तोड्ने शक्ति हेम्मरको काम गर्छ, आगोको काम गर्छ भने देख्छ।
अनि म यर्मिया 23:29 लेख्छ नि, के मेरो वचन आगो जस्तै छैन र के एउटा ठुलो घन झैँ छैन र जसले चट्टानलाई चुर चुर पार्दछ। परमेश्वरको वचनसँग अरू कुनै टिक्न सक्दैन, कुनै बुराई कुनै अन्धकार टिक्न सक्दैन। त्यो वचनले हरेकको हृदयलाई तोडेको हुन्छ, हरेकको विचार भावनालाई तोडेको हुन्छ, नास्तिकहरूलाई पनि सेकेन्ड थर्ड गर्नेसम्म बनाउँदछ। बाइबल मन नपढ्नेलाई पनि यो के चाहिँ हो भनेर खोज्नु बाध्य बनाउँछ। परमेश्वरको वचन आगो पनि भने आगोले जहिले पनि हामीलाई खाड्ने काम गर्छ। पहिला पत्रुस 1:4 अगाडि हेर्दै गयो भने हामीलाई किन यो आगो सर आइरहेछ? आगोले चाहिँ एउटा सुनलाई जलाउँछ, खाड्छ अनि एउटा खाँटी सुन बनाउँछ, प्योर शुद्ध। अनि आगो जहिले पनि शुद्ध पार्ने काम, ह्यामर जहिले पनि हामीलाई हृदयलाई तोड्ने काम गर्छ। अघि मैले भन्दै थिएँ परमेश्वरको वचनलाई पानीसँग तुलना गरेको छ, जसले चाहिँ शुद्ध गर्ने काम गर्छ, पवित्र गर्ने काम गर्छ। इजेकियलको पुस्तक अनि 36:25-26-27 परमेश्वरले भन्नुभयो, तिमीहरूलाई म बिटुले पार्ने मूर्तिहरूको अशुद्धदेखि शुद्ध पार्ने छरेर तिमीलाई म शुद्ध पार्नेछु। हामीले बप्तिस्मामा पानीको प्रयोग गर्छ, त्यो पानीको प्रयोग चाहिँ एउटा शुद्धिकरणको चिन्ह हो, पापबाट शुद्ध भएको क्षमा भएको एउटा चिन्ह हो। निकोदेमसलाई भने जो आत्मा अनि पानीमा जन्मिनु पर्छ, यसले बप्तिस्मालाई पनि संकेत दिइरहेको हुन्छ, पानी जसले हामीलाई शुद्ध गर्ने काम गर्छ। प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई बोलेको वचनको कारणले गर्दा तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। यूहन्ना 15:3 मैले जो वचन तिमीहरूलाई बोल्दैछु त्यो वचनको कारण तिमीहरू शुद्ध भइसकेका छौ, पवित्र भइसकेका छौ, तिमीहरू पखालिएका छौ, नुहाइसकेका छौ। पहिले तिमोथी 4:5 किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। हैन, अहिले हामी जे पनि गर्छौँ, एउटा हाउसवार्मिङ होस्, एउटा डेडिकेसनको प्रार्थना होस्, जुनै पनि कुरो, भोजनको अघि प्रार्थना होस्, जे पनि ओपनिङहरू गर्दा प्रार्थना अनि वचन यो दुईटा कुरोलाई हामी राख्छौँ। किनभने अब हामीले त्यो विधि विधानहरू गरिबस्नु पर्दैन, तर हामी यो दुईटा कुरोलाई कायम गर्छौँ, परमेश्वरको पवित्र वचन अनि प्रार्थना। किनभने बाइबल देख्छ परमेश्वरको वचन र प्रार्थनाले सबै कुरो चोखो पार्दछ, शुद्ध पार्दछ, ठिक गर्दछ। परमेश्वरको वचन पानी जसले हामीलाई शुद्ध धुने काम गर्छ। 32सँग तुलना गरेछ भजनसँग 119 अनि 105। तपाईको वचनहरू मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो छ। बत्ती जसले हामीलाई मार्गदर्शन गर्दछ, जसले हामीलाई मार्गदर्शन गर्दछ। भजनसँग 32:8 छ, म तँलाई शिक्षा दिनेछु र तैले कुन मार्गमा चल्नुपर्ने सो तँलाई म सिकाउनेछु, तँमाथि नजर राखेर म तँलाई सल्लाह दिनेछु। परमेश्वरको वचन चाहिँ हामीलाई जहिले पनि शिक्षा दिने, मार्गदर्शन गर्ने, कुन बाटोमा हिँड्नुपर्ने, ठिक बाटो हिँड्ने अनि सल्लाह दिने, काउन्सिलिङ दिने, एडभाइस दिने, परामर्श दिने गर्छ। किनभने बत्तीले चाहिँ हामीलाई सबै कुरो उज्यालोमा पार्दछ। भजन लेखकले भन्छ नि, तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति। परमेश्वरको वचन बत्तीसँग तुलना गरेको छ। अनि अन्तमा पहिला पत्रुस 1:23 लेख्नुहुन्छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट फेरि जन्मेको छ। परमेश्वरको वचनलाई एउटा बिउसँग तुलना गरेको छ। अनि त्यो चाहिँ जब जमिनमा छरिन्छ, उम्रेपछि त्यसले धेरै धेरै फल फलाउँदछ। अनि परमेश्वरको वचन चाहिँ हामीलाई फलवन्त जीव, यूहन्ना 5:16 भनेको छ, तिमीले यसै कारण चुने, यसै कारण नियुक्ति गरे तिमीहरूको फल फलिरहोस्। यूहन्ना 15 चाहिँ तिमीहरू ममा र म तिमीहरूमा, त्यसकारण तिमीहरू फल फलिरह्यो भने तिमीले परमेश्वरको महिमा गर्नेछौ। फल हाम्रो चिनारी हो,
फल हाम्रो आइडेन्टिटी हो, फल हाम्रो शक्ति हो, फल हाम्रो जीवित बन्नको लक्षण हो। एउटा बिरुवा चाहिँ स्वास्थ्य छ भने त्यसले फल दिन्छ, तर त्यो किरा लागेर पहेँलो गएर मर्न लागेछ त्यसले फल दिन सक्दैन। त्यो अस्वास्थ्य छ भने, रोगी छ भने त्यसले फल दिन सक्दैन। फलले चाहिँ हाम्रो आत्मिक स्वास्थ्यपनलाई देखाउँछ, आत्मिक तन्दुरुस्तीलाई देखाउँछ, आत्मिक सामर्थ्यलाई देखाउँछ। प्रभु येशूले स्वर्गको राज्यलाई रायो दान जस्तो भनेछ, त्यो जब छर्छ, उम्रिन्छ, ठुलो रुख हुन्छ, चराचुरुङ्गी आएर गुड बनाएर बास पनि बस्छ। परमेश्वरको वचन चाहिँ प्रगतिशील हुन्छ, बढ्दै जान्छ, सामर्थ्य हुँदै जान्छ, विजय गराउँदै जान्छ, पवित्र गर्ने कुरा हुन्छ। त्यसै कारण आज तपाईँ हाम्रो लागि परमेश्वरको पवित्र वचन नितान्त खाँचो छ। भजन सङ्ग्रह 1 म तपाईँहरूलाई राखिकन अन्त गर्न चाहन्छु। भजन सङ्ग्रह 1 चाहिँ धर्मात्मालाई तुलना गरेको छ। धर्मात्मा चाहिँ कस्तो हुन्छ? परमप्रभुको व्यवस्थामा त्यो प्रसन्न रहन्छ, दिनरात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ। खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो फुल्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन र त्यसले जे गर्छ त्यसमा सफल हुन्छ। परमेश्वरको वचनले हामीलाई फल फलिरहने एउटा सफल, एउटा फलवन्त जीवन दिन्छ भनेर परमेश्वरको वचनले हामीलाई देखाइराखेको छ। दुष्टहरू नाश भएर जान्छ, दुष्टहरू मेटिएर जान्छ, तर परमेश्वरको वचन जो चाहिँ जहिले पनि हरियाली हुन्छ, जसमा आशा हुन्छ, जसमा मान्छे भरोसा पर्छ, जसलाई देखेर मान्छे खुसी र आनन्दित हुन्छ। यूहन्ना 16 अध्यायमा जब हामी पढ्छौँ, प्रभु येशूले भन्नुभयो, तिमीहरूको आनन्द पुरा होस् भनेर मैले तिमीहरूको प्रार्थना सुनेछु। तिमीहरूको आनन्द कसैले खोसेर लाँदैन, किनकि म संसारलाई मैले जितेको छु। परमेश्वरको वचन प्रबल, सामर्थ्य अनि परमेश्वरको वचन अटल छ। जो परमेश्वरको वचन तपाईँले हाम्रो लागि नितान्त आवश्यक छ। त्यसै कारण यसलाई हामीले दैनिक रूपमा अध्ययन गर्नु, दैनिक रूपमा यसलाई पालन गर्नु, अनि जो वचन अनुसार हेर्छ, पालन गर्छ, त्यसलाई प्रभुले जहिले पनि आशीर्वाद दिन्छ। याकुबले परमेश्वरको वचनले एउटा ऐनासँग तुलना गरेको छ। हामी देख्छौँ ऐनामा जब हामी आफैलाई देख्छौँ, आफूलाई ठिकठाक गर्ने कोसिस गर्छौँ, र जब हामीले हाम्रो आत्मिक जीवन, आध्यात्मिक जीवनको स्तरहरू हामी हेर्छौँ भनेदेखि बाइबल खोलेर हेर्नुपर्छ। बाइबलले हामीले आफ्नो रूप, आफ्नो कमजोरी, दुर्बलता सबै कुरो बाइबलले देखाइदिन्छ, छलना गर्छ। त्यसै कारण बाइबलले भन्छ तिमीहरू अहङ्कार हेर्न नम्र भएर हेर्नुपर्छ। नम्रतामा हेर्न परमेश्वरको पवित्र वचन तपाईँले हाम्रो हातमा छ। अहिले हाम्रो यो नेपाली बाइबल रिएडिटेड भएको छ, पूर्ण सम्पादन भएको छ। अस्ति 11 तारिक हामीले यसको समर्पण गरेको छ, लोकार्पण गरेको छ। पछिबाट आउनेछ, तपाईँले किन्नुहोस्। परमेश्वरको वचन जीवित, सामर्थ्य, परिवर्तन गर्ने, शुद्ध गर्ने, स्थिर गर्ने, मजबुत गर्ने परमेश्वरको पवित्र वचन। र परमेश्वरले अनुग्रह गर्नु, यो वचन अध्ययन गर्ने हो, पढ्ने होइन, पालन गर्ने हो, अनि आशिषको कारण हामी बन्न सकौँ। प्रभुले वचनमा हामी सबैलाई प्रशस्त रूपमा आशिष प्रदान गरौँ। पिता परमेश्वर, तपाईँको पवित्र अनि जिउँदो वचनको लागि धन्यवाद छ। यो वचनलाई मनन गर्ने, अध्ययन गर्ने सामर्थ्य पनि हामीलाई दिनुहोस्, पालन गर्न सकौँ, वचन अनुसार जिउन सकौँ। सबै सुन्ने सिक्नलाई तपाईँले अगुवाई गर्नुहोस्। प्रभु येशूको अनुग्रह, ईश्वरको प्रेम, पवित्र आत्माको संगति हामी हर एकजनसँग नित्य बनेर रहौँ।